पुग्दैछौँ गोदावरी। यहाँ हाम्रो स्वागतको लागि हो। हामी अहिले ट्याक्क यताबाट पहाड जाने रोड हैन, यो चाहिँ हाम्रो धनगढी महेन्द्रनगर अनि पूर्वतिर जाने रोड हो। अहिले चाहिँ हामी यहाँ पानी खानलाई रोकेका छौँ। अब हामी उता गोदावरीतिर जान्छौँ है त। के छ केटो? ठिक छ। के लिएर आयो पानी? मैले पानी लिएर अब कहाँसम्म जाने विचार छ तिमीहरूको? कहाँसम्म जाने? अब त गोदावरी जाउँ त। गोदावरी कति किलोमिटर छ यहाँबाट? गोदावरी यहाँबाट होला लगभग 10-12 किलोमिटरसम्म हो। हामी कति किलोमिटर आयौँ हिँडेर? अहिलेसम्म हामी त्यही होला 10 होइन, 15-16 यार, 15-16 किलोमिटर। फाइनल्ली अब गोदावरी पुग्नेवाला छ होइन। गोदावरी पहाडको डाँडाकाँडाहरू पनि देखिरहेको छ, राम्रो लागिरहेको छ। अब गोदावरी पुगेपछि तपाईँहरूलाई म भिडियोहरू देखाउने छु है त। पुग्दैछौँ गोदावरी। यहाँ हाम्रो स्वागतको लागि ओ बात खतरा छ है केटाहरू, खतरा छ नि, खतरा छ। खतरा यार। 4 किलोमिटर छ अब, 4 किलोमिटर गोदावरी पुग्न हामी 4 किलोमिटर छौँ। हामी छौँ अहिले साइकलको यात्रामा होइन। उताबाट हेर्न सक्नुहुन्छ तपाईँ, यहाँबाट राम्रो छ राजधानी मार्ग गोदावरी 2 मा पुगेका छौँ अहिले हामी। एकदम पहाड जाने बाटोतिर टक्क साइकलमा जाँदाखेरि मजै बेग्लै छ। उलाला खत्तम छैन केटाहरू। अब यो वाला हालत जम्गा गद्दे ए भाइ। म दौडिरहेको छु, केटाहरू चाहिँ साइकलमा छैन होइन। ओक्लोतिर आइसक्यो, ओक्लो बाटो। मजा आउँछ यो 2जना चलाएर हिँड्नु, 1जना रनिङ गर्छ होइन। चेन्ज गर्ला भने ल हेर केटाहरू, 2जना साइकलमा अनि 1जनाले कुदाउँदैछ अगाडि। यसरी हो कि यात्रा चाहिँ हुने। अब एकछिनपछि 2 किलोमिटर दोकुर छ यो होइन। त्यसपछि साइकलमा चढ्छ र त्यसपछि चाहिँ अर्कोजना फेरि कुद्छ क्या। यसरी नै दोकुर छ है त। हाम्रो चाहिँ यस्तो नियम छ क्या केटाहरू। तर उकालो छ नि त, पहाडतिर पुग्यो अब उकालो रोड छ होइन, उतातिर यस्तो छ। र अहिले हामी गोदावरी पुग्नेवाला छौँ। उकालो छ त्यही भएर ठिक छ ल ल ल। थाक्ने बेला भन है। अरू त ठिकै हो, तर यो पहाडको बाटोमा साइकल यात्रा गर्नु भनेको चाहिँ खत्तम रहेछ कि। ल हेर्नुहोस् अब ऊ त्यहाँबाट यस्ता त कति काटियो यहाँ यस्तो हालतमा छौँ क्या हामी। ल हेर्न सक्नुहुन्छ तपाईँ, 1जना उता हिँडेर आउँदैछ फेरि। तर खत्तम यस्तो गाह्रो हुने रहेछ होइन उकालोमा। त्यो पनि हाम्रो त नर्मल साइकल भयो नि त, त्यही भएर हो गाइस। ठिक छ। अब कस्तो लाग्यो बाटो? कस्तो लाग्यो? हो, स्वर्ग हेर्नलाई पहिला धेरै गाह्रो हुन्छ क्या स्वर्ग हेर्नलाई। फाइनल्ली हामी गोदावरी पुगिसकेका छौँ। कस्तो छ यहाँ यो पुल, भाइरल पुल भन्छ यसलाई नेपालीमा। आउ केटाहरू, पहाडको रोड यस्तै हुन्छ होइन। हामी चाहिँ अहिले घुम्दैछौँ होइन। यहाँ के हो यो? यता छ हाम्रो गोदावरी। हामी यहाँ बस्नेवाला छौँ होइन। टक्क लगाएर यो पहाड माथि पहाड, यता पनि पहाड छ, यता पनि। कस्तो लाग्यो केटाहरू तिमीहरूलाई? बवाल छ क्या केटाहरू। फाइनल्ली हामी पुगिसकेका छौँ
कहाँ पुगेका छौ गेटा गेटा आँखा अस्पताल होइन यो कलेज मेडिकल हल भन्छन् यसलाई होइन यसलाई पार्क बनाएर राखेका छन् केटाहरूले राम्रो छ एकदम होइन यता हामी चाहिँ हाइवेमा छौँ बडा बडा गाडीहरू हाम्रो पछाडि छन् बाइकलाई पनि हामीले पछि र अगाडि बढिरहेका छौँ होइन जाँदाखेरि 1 घन्टा लाग्यो होइन हाम्रो 7 किलोमिटर 1 घन्टा लाग्यो अनि आउँदाखेरि यार 5 मिनट पनि भएको छैन यार यति ओह्रालो छ क्या यार कसो साँच्चै हो यार यति ओह्रालो छ क्या गोदावरीबाट अतरी आउन यति स्पिड बाइक